ल अब हामी यो कम्युनिटी हेल्थ डायग्नोसिस सामुदायिक स्वास्थ्य निरूपण यो सब्जेक्टिभ र अब्जेक्टिभ दुबैको लागि कमन टपिक हो र यो टपिकमा हामीले कम्युनिटी हेल्थ डायग्नोसिस टपिक एकदम कमन एकदम भिभीआई टपिक हो है लोकसेवा परीक्षामा यहाँबाट क्वेशनहरू म्याक्सिमम सोधिराखेको हुन्छ र एग्जाममा आउने प्रश्न यहाँबाट हो है त लिखितमा पनि यो प्रश्न आउँछ र अब्जेक्टिभ वालाहरूले पनि यो कम्युनिटी हेल्थ डायग्नोसिसबाट टपिक आउँछ किनभने समुदायको समस्याहरू पत्ता लगाउनको लागि हामीले यो कम्युनिटी हेल्थ डायग्नोसिस गर्छौँ जब तपाईँ एउटा स्वास्थ्यकर्मी भएपछि समुदायको समस्याहरूलाई पत्ता लगाउनु पर्यो समाधानको उपायहरू बारेमा खोज्नु पर्यो होइन समुदायको लेखाजोखा गर्नु पर्यो स्वास्थ्य स्थितिहरू त्यस कारणले कम्युनिटी हेल्थ डायग्नोसिसबाट प्राय लोकसेवामा क्वेसन दिएको हुन्छ तपाईँहरूलाई पनि अनुभव होला यहाँहरूले पनि परीक्षा दिनुभएको छ पहिला पनि होइन यहाँहरूले हेर्नुभयो होला कम्युनिटी हेल्थ डायग्नोसिसको क्वेसनहरू प्राय इक्जाममा दिएको हुन्छ नि साथीहरू भन्नु त दिएको हुन्छ नि ल अब यसमा कस्तो क्वेसन सोध्छ त यो तपाईँहरूलाई 10 मार्कमा आउने प्रश्न होइन सब्जेक्टिभको लागि कस्तो क्वेसन यहाँबाट सोधिन्छ भने डिफाइन कम्युनिटी हेल्थ डायग्नोसिस डिफाइन कम्युनिटी हेल्थ डायग्नोसिस कम्युनिटी हेल्थ डायग्नोसिस भनेको के हो होइन राइट द एम्स राइट द एम्स त्यसै गरी स्टेप एन्ड मेथड अफ कम्युनिटी हेल्थ डायग्नोसिस है त ल हेरौँ है साथीहरू तपाईँहरूले लिखितमा यदि प्रश्न 10 मार्कको यो क्वेसन आउन सक्छ तपाईँहरूलाई लङ क्वेसनमा यदि सोध्यो भने 10 मार्क्समा यो क्वेसन तपाईँहरूलाई सोधिदिन्छ कम्युनिटी हेल्थ डायग्नोसिस भनेको के हो त्यसै गरी राइट द एम्स एम्स अथवा अब्जेक्टिभ के हो कम्युनिटी हेल्थ डायग्नोसिसको के उद्देश्य किन हामी गर्छौँ त किन हामी कम्युनिटी हेल्थ डायग्नोसिस गर्छौँ त एम्स अथवा अब्जेक्टिभ र स्टेप यसको जम्मा चरणहरू हुन्छ जम्मा कम्युनिटी हेल्थ डायग्नोसिसको 10 वटा चरण हुन्छ त्यो 10 वटा चरण र यसमा प्रयोग हुने मेथडहरू कुन कुन तरिकाबाट हामीले कम्युनिटी हेल्थ डायग्नोसिस गर्छौँ भनेर यसमा हामी बुझ्छौँ है त सुरु गरौँ क्वेसन लेख्नुहोस् है साथीहरू लिखितका साथीहरूले कृपया यो क्वेसन लेख्नु होला है त कम्युनिटी हेल्थ डायग्नोसिसको यो क्वेसन तपाईँहरूले लेख्नु होला लेख्नुभयो साथीहरू सुरु गरौँ ल ल है त अब आउनुहोस् कम्युनिटी हेल्थ डायग्नोसिस भनेको के हो कम्युनिटी हेल्थ डायग्नोसिस भन्नाले केलाई बुझिन्छ त ठिक छ ल सुरु गरौँ है त कम्युनिटी हेल्थ डायग्नोसिस भन्नाले हेर्नुहोस् है यसको नामै छ कम्युनिटी हेल्थ डायग्नोसिस सामुदायिक स्वास्थ्य निरूपण नेपालीमा यसलाई भन्छ है सामुदायिक स्वास्थ्य निरूपण सामुदायिक स्वास्थ्य निरूपण है त कम्युनिटी हेल्थ डायग्नोसिस अब यसको अर्थ के हुन्छ भने समुदायमा यसको बारेमा पहिला बुझौँ है किनभने लेख्ने आधार तपाईँले आफ्नो यदि रिटेनमा जहिले पनि मोरल एन्सर दिनुभयो आफ्नो तपाईँले आफ्नो मौलिक एन्सर दिनुभयो भने एकदम बेस्ट हुन्छ
मैले तपाईँहरूलाई पहिला यो के हो यो बुझाउँछु अनि डेफिनेसनहरू लेख्छु है त. कम्युनिटी हेल्थ डायग्नोसिस भनेको समुदायमा विद्यमान रहेका समुदायमा जति पनि स्वास्थ्यसँग रिलेटेड समस्याहरू हुन्छ होइन, जति पनि स्वास्थ्यसँग सम्बन्धित समस्याहरू छ त्यो समस्याहरू पत्ता लगाउने, त्यो समस्याको समाधान गर्ने होइन, र समयमै यसलाई के गर्ने त निराकरण गर्ने जुन एउटा प्रक्रिया हो त्यो प्रक्रियालाई हामी कम्युनिटी हेल्थ डायग्नोसिस भन्छौँ. जस्तै कि तपाईँहरू जब एचए स्टाफ नर्स अहेब अनमी जब तपाईँहरूको कोर्स पढाइ भइसक्छ अनि जब तपाईँहरू फिल्डमा जानुहुन्छ नि, फिल्डमा गएको बेलामा कम्युनिटी हेल्थ डायग्नोसिस गर्नुभएको छ सबैजना साथीले, किनभने यो रिपोर्ट तपाईँहरूले बुझाउनु पर्छ र तपाईँ समुदायमा जानुहुन्छ सबै चिज लिएर क्वेसन लिएर होइन, समुदायको व्यक्तिलाई सोध्नुहुन्छ तपाईँको घर परिवारमा कतिजना व्यक्ति छ, पहिला कसैलाई कुनै सरुवा रोग लागेको थियो कि थिएन, नसर्ने रोग लागेको थियो कि थिएन, कति वर्षसम्मको घर परिवारमा कतिजना छ, ल्याट्रिन छ कि छैन होइन, खाने पानीको सुविधा छ कि छैन. तपाईँहरू गर्नुभएको छ नि सबैजनाले, साथीहरू गर्नुभएको छ नि कि गर्नुभएको छैन? सबैजनाले गर्नुभयो होला यो है. हो गर्नुभएको छ है. त समुदायमा समस्याहरू पत्ता लगाउने के, समुदायमा स्वास्थ्यसँग रिलेटेड के प्रब्लमहरू छ, के समस्याहरू छ त्यो समस्याहरू पत्ता लगाउने, त्यो समस्याहरूको के कारण छ त्यो कारण पत्ता लगाउने, त्यसका समाधानका उपायहरूको बारेमा पत्ता लगाउनुलाई नै हामी के भन्छौँ, कम्युनिटी हेल्थ डायग्नोसिस भन्छौँ. भनेको कम्प्रिहेन्सिभ एसेसमेन्ट अफ comprehensive assessment of health status of community is called community health diagnosis. comprehensive assessment hai ta, comprehensive assessment bhannale ke huncha ta, samudai sanga samudai ma bhayeka vidhaman raheka jati pani samasya haru cha केसँग रिलेटेड त हेल्थसँग रिलेटेड, त्यो हेल्थसँग रिलेटेड समस्याहरूको लेखाजोखा गर्ने एसेसमेन्ट भनेको के हो त, लेखाजोखा गर्ने, कहाँ त समुदायको स्थिति स्वास्थ्यको कस्तो हो त्यसको लेखाजोखा गरिन्छ, त्यसलाई नै हामी के भन्छौँ त कम्युनिटी हेल्थ डायग्नोसिस भन्छौँ है. त्यसलाई के भनिन्छ त, कम्प्रिहेन्सिभ एसेसमेन्ट अफ हेल्थ स्ट्याटस अफ कम्युनिटी इज नोन एज कम्युनिटी हेल्थ डायग्नोसिस है त. ठिक छ, अर्को पनि डेफिनेसन तपाईँहरूले लेख्न सक्नुहुन्छ. अर्को डेफिनेसनमा तपाईँहरूले के लेख्न सक्नुहुन्छ भने द प्रोसेस, यो एउटा प्रक्रिया हो है त, कम्युनिटी हेल्थ डायग्नोसिस एउटा प्रक्रिया हो है त. द प्रोसेस अफ डायग्नोसिस, द प्रोसेस अफ डायग्नोसिस हेल्थ एन्ड health related problems and their determinants in community, hey, determinants in community is called as community health diagnosis. ल सुन्नुहोस्, कम्युनिटी हेल्थ डायग्नोसिस एउटा यस्तो प्रक्रिया हो, कम्युनिटी हेल्थ डायग्नोसिस एउटा यस्तो प्रक्रिया हो, त्यो प्रक्रियाबाट हामी के गर्छौँ त हेल्थको समस्याहरूको डायग्नोसिस गर्छौँ, पत्ता लगाउँछौँ होइन. हेल्थ रिलेटेड जे पनि समस्याहरू छ त्यसको समस्या पत्ता लगाउने र समस्याको समाधान पत्ता लगाउने होइन, र अर्को डिट
determinants त्यो समस्या किन भएको हो त determinants भनेको के हो त caused के कारणले यो समस्या भएको छ त्यो समस्या पत्ता लगाउनुलाई नै हामी ठीक छ नेपालीमा पनि लेखदिन्छु है ल ठीक छ determinants process of diagnosis health and health related problems and their determinants in community determinants भन्नाले के कारणले समस्या भएको छ त त्यसको बारेमा अध्ययन गर्नुलाई हामी के भन्छौ community health diagnosis भन्छौ अब नेपालीमा पनि बुझौ है त समुदायमा स्वास्थ्यसँग सम्बन्धित समस्याको पहिचान त्यसैगरी लेखा जोखा हैन समुदायमा स्वास्थ्यसँग सम्बन्धित समस्याको पहिचान लेखा जोखा र कारण सहित पत्ता लगाउने प्रक्रियालाई सामुदायिक स्वास्थ्य निरूपण भनिन्छ है साथीहरू बुझ्नु भयो समुदायमा एकैछिन है तल अलि ल अब देखिराछ समुदायमा स्वास्थ्यसँग सम्बन्धित समस्याको पहिचान त्यसैगरी लेखाजोखा गर्ने एसेसमेन्ट गर्ने डायग्नोसिस गर्ने हैन र कारण सहित पत्ता लगाउने त्यो समस्याको कारण के त कारण सहित पत्ता लगाउने प्रक्रियालाई सामुदायिक स्वास्थ्य निरूपण भनिन्छ कम्युनिटी हेल्थ डायग्नोसिस भनिन्छ बुझ्नु भयो साथीहरू कम्युनिटी हेल्थ डायग्नोसिस भनेको के हो त बुझ्नु भयो ल भनम त क्लियर छ कि छैन क्लियर छ है ओके ल मेटे है म माथिको लेखिसक्नु भयो कौशल पण्डित जी के छ बुझिराख्नु भएको छ नि कौशल जी ठीक छ ल यो भयो डेफिनिसन अब यो किन गरिन्छ त कम्युनिटी हेल्थ डायग्नोसिस किन गर्ने यसको एम्स के हो त एम्स अथवा अब्जेक्टिभ्स एम्स और अब्जेक्टिभ अफ सिएचडी कम्युनिटी हेल्थ डायग्नोसिसको एम्स र अब्जेक्टिभ के रहेको छ किन गर्ने त यो सामुदायिक स्वास्थ्य निरूपण तपाईँ समुदायमा गएर किन गर्नुहुन्छ त किन गर्नुहुन्छ भनौँ त तपाईँहरूबाट कमेन्ट आओस् ल सिम्पल कुरा छ किन अघि मैले भन्दाखेरि सबै कुरा मैले भनिसकेको छु है मैले बोल्दाखेरि जब सम्झाइराखेको थिएँ नि सबै कुरा तपाईँहरूले मैले भने किन गर्ने होला यो त सामुदायिक स्वास्थ्य निरूपण किन गर्नुहुन्छ तपाईँले ल भन्नुहोस् त कमेन्ट गरौँ त किन गर्ने यो सामुदायिक यसको उद्देश्य के हो त के उद्देश्यले तपाईँ यो गर्नुहुन्छ कमेन्ट गरौँ न साउन्ड राख्नु भएको छैन कम्युनिटी हेल्थ डायग्नोसिस गर्न जानु भएको छ तपाईँले त्यहाँ हेर्नुभयो त्यहाँ खाने पानीको एकदम समस्या छ र खाने पानी हाम्रो हेल्थसँग त धेरै रिलेटेड हो धेरै क्लोजली रिलेटेड हो होइन त्यही भएर
अब तपाईले कसरी त्यहाँ पानी ल्याउन सकिन्छ त त्यहाँ लोकल रिसोर्सहरु छ कि छैन स्थानीय स्रोत साधन कुनै छ कि छैन जहाँबाट हामीले के गर्न सक्छौ भने यो समस्या समाधान गर्नलाई स्रोत साधनको व्यवस्था गर्न सकिन्छ कि सकिदैन त्यो उपलब्ध रहेको स्रोत साधन पनि पत्ता लगाउनको लागि हामीले के गर्छौ तपाईहरुले सोध्नु हुन्छ नि खाने पानीको सुविधा छ कि छैन अनि उले भन्छ सर मलाई त 1 किलोमिटर टाडा जानु पर्छ पानी ल्याउन भने अब तपाई त्यहाँ लेख दिनु हुन्छ त्यो कुरा अनि त्यहाँबाट तपाईले के गर्नु हुन्छ त अब योजना बनाएर लै जानु हुन्छ अनि माथिल्लो लेभलबाट योजनालाई इम्प्लिमेन्ट गर्छ भने अब यसमा यसको अझै अब्जेक्टिभहरु के हुन्छ भने प्लानिङ गर्न योजना बनाउन है प्लानिङ त्यसै गरी इम्प्लिमेन्टेसन गर्न र इभ्यालुएसन गर्नको लागि पनि हामीले यो गर्छौ इभ्यालुएसन गर्नको लागि हे त यो तीनवटा कुरा प्लानिङ इम्प्लिमेन्टेसन र इभ्यालुएसन जुन समस्याहरु छ त्यो बोर्ड क्लियर छैन क्लियर छ त बोर्ड तो यो के किन गर्छ भने प्लानिङ इम्प्लिमेन्टेसन र इभ्यालुएसन मतलब तपाई यसको अब्जेक्टिभ कम्युनिटी हेल्थ डायग्नोसिस योजना बनाउनलाई चाहिन्छ तपाईहरुले लेखेर जुन लिएर जानु हुन्छ अनि त्यसबाट योजना बनाउन सकिन्छ नि योजना अनुसार कार्यक्रमलाई लागू पनि गर्न सकिन्छ र पछि मूल्यांकन पनि गर्न सकिन्छ हैन त्यसैगरी हेल्थ प्रॉब्लम को प्रायोरिटी निर्धारण गर्न है त प्रायोरिटी निर्धारण गर्नको लागि ल तपाईहरु जानु भयो सामुदायिक निरूपण गर्नलाई समुदायमा तपाई भन्नुहुन्छ गाउँले मान्छेहरुलाई तपाईहरुलाई के समस्या छ त केही मान्छेले भन्छ खाने पानीको समस्या छ सबभन्दा बढी के समस्या हो उले भन्छ खाने पानीको समस्या हामीलाई हेल्थ पोस्ट छैन नजिकमा हैन अर्को हामीसँग चाहिँ के भन्छ विद्युत छैन अथवा धेरै समस्याहरु भन्छ तर त्यो धेरै समस्याहरु मध्ये कुनलाई बढी प्राथमिकता दिने त्यो प्राथमिकता त तपाईले यहाँबाट न पत्ता लगाउनु हुन्छ यहाँबाट न तपाईले निकाल्नु हुन्छ कि कुन कुरालाई पहिला मानिसलाई खाने पानी जरुरी छ पहिला खाने पानी जरुरी छ कि पहिला हामीहरुको प्रब्लम सोल्भ गर्नु बोर्ड क्लियर छैन एकै छिन है त बोर्ड त क्लियर हुनु पर्ने अब छ हेर्नु त क्लियर छैन है के भा होला यो नेट प्रब्लम भा छ क्या ल मोबाइल डाटा खोले एकै छिन है त त यो सबै भनेको के भयो त यो सबै के भयो त सामुदायिक स्वास्थ्य निरूपणको अब्जेक्टिभ भयो सामुदायिक स्वास्थ्य निरूपण किन गर्ने हैन यसको अब्जेक्टिभहरु भयो समुदायमा विद्यमान रहेको समस्या पत्ता लगाउने उपलब्ध स्रोत र साधनको पहिचान गर्ने हैन अर्को योजना बनाउने इम्प्लिमेन्टेसन गर्ने इभ्यालुएसन गर्ने हेल्थ प्रब्लमको प्रायोरिटी निर्धारण गर्ने र गोल्सहरु निर्धारण लक्ष्य चाहिँ निर्धारण गर्ने है त अब आउनुस् स्टेप अफ कम्युनिटी हेल्थ डायग्नोसिस यसको जम्मा कति वटा स्टेपहरु हुन्छ स्टेप अफ सीएचडी कम्युनिटी हेल्थ डायग्नोसिस को जम्मा 10 वटा स्टेपहरु हुने गर्दछ है साथीहरु जम्मा कति वटा स्टेप हो कम्युनिटी हेल्थ डायग्नोसिस को जम्मा 10 वटा स्टेप रहेको छ अब यो क्रमबद्ध तरिकाले तपाईले 1 नम्बर 2 नम्बर 3 नम्बर गरेर 10 नम्बर सम्म लेख्नु पर्छ है एक नम्बर देखि 10 नम्बर सब अब एक नम्बर मा के छ त एक नम्बर मा हुन्छ समुदाय मा तपाई जानु हुन्छ भने पहिला टेस्ट गर्नु पर्छ टुल लाई
pre-testing the tools. Pre-testing the tools. औजारहरुलाई तपाईले टेस्ट गर्नुस् पहिला है त नतर बिना हतियारको तपाई समुदायमा जानुहुन्छ भने तपाईसँग हतियारै छैन तपाईसँग कलम छैन कोपी छैन अनि तपाई जानुहुन्छ त्यसबाट काम हुन्छ कुनै जब तपाई त्यही कुराहरु बिर्सेर जानुहुन्छ भने त कामै छैन यो गर्नु हैन त्यसपछि अब जानुभयो तपाई त्यसपछि समुदायमा गएपछि रिपोर्ट बिल्डिङ गर्ने रिपोर्ट बिल्डिङ सम्बन्ध स्थापना गर्ने है त के गर्ने त सम्बन्ध स्थापना गर्ने है अब सम्बन्ध स्थापना गरिसकेपछि जुन ठाउँमा तपाई जानु भएको हो प्लानिङ द सर्वे सर्वेक्षण गर्ने ठाउँमा के गर्ने त योजना बनाउने तपाई त्यो कम्युनिटीमा पुग्नु भयो त्यहाँ तपाईले रिपोर्ट बिल्डिङ गर्नु भयो तपाईको अब सर्वेक्षण के गर्नु पर्ने हो के डकुमेन्टेसन तपाईले गर्नु पर्छ के क्वेशनहरु सोध्नु पर्छ त्यो प्लानिङ गर्ने हैन र प्लानिङ गरिसकेपछि अब प्रत्येक व्यक्तिलाई डाटा लिने डाटा कलेक्शन गर्ने है सबैसँग डाटा माग्नुस् सबै कुराहरु माग्नु पर्छ हैन र डाटा कलेक्शन गरिसकेपछि डाटा प्रोसेसिङ गर्नु पर्छ डाटा प्रोसेसिंग एंड एनालाइसिस केलाउनु पर्छ डाटालाई है त डाटालाई केलाउनु पर्ने हुन्छ कलेक्शन गरिसकेपछि र डाटा तपाईले जब केलाइसक्नु पर्ने हुन्छ केलाइसकेपछि समुदायलाई के गर्ने त कम्युनिटीको व्यक्तिलाई प्रेजेन्टेसन दिने मतलब कम्युनिटी प्रेजेन्टेसन समुदायको व्यक्तिलाई समस्या देखाउनु पर्यो नि तपाईको समस्या यो यो छ है तपाईको समस्या यो समाधान कसरी अब गर्ने हैन कम्युनिटी प्रेजेन्टेसन गर्ने समस्याहरुको बारेमा तपाईले है त ठीक छ त्यसपछि अब समस्या हेराइसक्नु भयो अब चूज द हेल्थ प्रायोरिटीज कुन बढी जरुरी कुरा हो त कसलाई प्रायोरिटीमा राख्ने त धेरै समस्या छ तर समस्यामा पनि सबभन्दा जरुरी कुन त त्यो समस्याको प्रायोरिटी राख्ने है त र प्रायोरिटी गरिसकेपछि के गर्नुपर्ने हुन्छ भने डेभलपिङ कम्युनिटी प्लान है त कम्युनिटी हेल्थ प्लान अब के गर्ने त त्यो हेल्थ को लागि एउटा तपाईले डेभलप गर्ने समुदायको लागि एउटा योजना निर्माण गर्ने है त डेभलपिङ कम्युनिटी हेल्थ प्लान अब यो प्लान बनाइसकेपछि के गर्नु पर्यो भने मेजर इन्भायरोमेन्ट एन्ड पोलिसी चेन्जेस अब त्यसको लागि इम्प्लिमेन्टेसन गर्नको लागि कुनै न कुनै नीति रणनीतिहरु तपाईले के गर्नु पर्यो त अपनाउनु पर्यो समुदायमा हैन एउटा पोलिसी बनाउने नीति बनाउने यो सिस्टमले तपाईले समुदायमा के गर्नु हुन्छ त डाटा बनाउनु हुन्छ है र अर्को लास्टमा के गर्ने त यो सबै गरिसकेपछि क्रिएट अ सीएचडी डकुमेन्ट कम्युनिटी हेल्थ डायग्नोसिस को के गर्ने अब एउटा डकुमेन्ट बनाउने यो जम्मा 10 वटा चरण तपाईहरुले क्रमबद्ध तरिकाले याद गर्नु पर्छ र लेख्नु पनि पर्छ है सबभन्दा पहिला प्री टेस्टिङ द टूल्स त्यसपछि रिपोर्ट बिल्डिङ अर्को प्लानिङ द सर्वे डाटा कलेक्शन डाटा प्रोसेसिंग एंड एनालाइसिस कम्युनिटी प्रेजेन्टेसन हैन कम्युनिटी प्रेजेन्टेसन हेल्थ प्रायोरिटीज कम्युनिटी हेल्थ प्लान एनवायरोमेन्टल एन्ड पोलिसी चेन्जेस र कम्युनिटी हेल्थ डायग्नोसिस को डकुमेन्ट बनाउने क्लियर छ साथीहरु क्लियर हुनुहुन्छ यो 10 वटा याद गर्नु होला है टिप अफ द टंग राख्नु होला बुझ्नु भयो नि एकदम कॉमन छ त्यही भएर राम्रोसँग यो याद गर्नु होला साथीहरुले है
यादै गर्नुपर्छ यो है तपाईहरुले लेख्नको लागि यादै हुनुपर्छ यो ठीक छ ओके ल अब सोधिन्छ फर्स्ट स्टेप अफ कम्युनिटी हेल्थ डायग्नोसिस ऑब्जेक्टिव वालाहरुलाई प्री टेस्टिङ द टुल्स हैन यो जम्मा 10 वटा स्टेप हुने भयो है अर्को छ अब मेथड अफ सीएचडी कम्युनिटी हेल्थ डायग्नोसिस को मेथड लाई के गरेको छ भने यसको मेथड लाई दुई भागमा विभाजन गरेको छ है कति भागमा विभाजन गरेको हो दुई भागमा एक नम्बरमा छ र्यापिड मेथड र अर्को नम्बरमा छ इन डेप्थ मेथड भन्नाले छिटो पत्ता लगाउने है र्यापिड मेथड र अर्को इनडेप्थ मेथड र्यापिड मेथड मा के पर्छ त एउटा हुन्छ पीआरए र अर्को छ आरआरए पीआरए र अर्को आरआरए भयो हैन त्यसैगरी इनडेप्थ मेथड मा चाहिँ अब अलि डिटेल्स मा गर्ने भनेको सर्वे गरेर अर्को अब्जर्भेसन गरेर हैन अब्जर्भेसन सर्वे त्यसैगरी इन्टरभ्यु लिएर त्यसैगरी केस स्टडी गरेर यो सबै इनडेप्थ मेथड मा पर्ने भयो है साथीहरु कम्युनिटी हेल्थ डायग्नोसिस को मेथड लाई कति भागमा विभाजन गरेको छ त कम्युनिटी हेल्थ डायग्नोसिस को मेथड लाई दुई भागमा विभाजन गरेको छ कुन कुन हो भनम त साथीहरु कुन कुन मेथड हो दुई वटा मेथड हो कुन-कुन मेथड हो भन्नुस् त कम्युनिटी हेल्थ डायग्नोसिस को जम्मा दुई वटा मेथड छ है त र्यापिड र अर्को इनडेप्थ र्यापिड मेथड र अर्को भनेको इनडेप्थ मेथड हैन र्यापिड मेथड र अर्को इनडेप्थ मेथड है त अब राति मैले यसको बारेमा तपाईहरुले भनेकै थिए लगभग है राति तपाईहरुले पढाउँदाखेरि मैले भन्या थिए नि पीआरए को पूरा नाम हुन्छ पार्टिसिपेटरी रुलर एप्रेजल ल पीआरए को पूरा नाम के हुन्छ त पार्टिसिपेटरी ल माथि नै लेख्छु है लेखिसक्नु भयो पीआरए एक्सप्लेनेशन भनेको छ भने पीआरए भनेको पार्टिसिपेटरी रुलर एप्रेजल भन्छ हैन यसमा कम्युनिटी पीपल र हेल्थ वर्कर बीच को सहभागिताले ल जस्ट 5 मिनेट है साथीहरुलाई अफिस जान साथ ढिलो भइरा होला ल ठीक छ अफिस जान साथीहरुलाई ढिलो हुँदै होला त्यसैले ल छिटै गर्छु ल अब थोड़े बाकी छ है ल कम्युनिटी हेल्थ डायग्नोसिस को जुन र्यापिड मेथड छ र्यापिड मेथड मा तपाईको दुईटा पर्छ एउटा हुन्छ पीआरए र अर्को छ आरआरए है दुईटा हो है अब
पीआरए भनेको पार्टिसिपेटरी रुलर एप्राइजल है त पार्टिसिपेटरी रुलर एप्राइजल भन्नाले के हुन्छ भने पार्टिसिपेटरी भन्नाले सहभागितामूलक हुनु पर्यो सहभागिता भनेको के त सम जहाँ तपाई कम्युनिटी हेल्थ डायग्नोसिस गर्न जादै हुनुहुन्छ त्यहाँको व्यक्तिहरू हैन र जो बाहिरबाट जुन हेल्थ वर्कर अथवा जो इन्भेस्टिगेटर टिम अथवा कम्युनिटी डायग्नोसर है यहाँ तपाईले हेल्थ वर्कर नलेखेर कम्युनिटी डायग्नोसर पनि लेख्न सक्नुहुन्छ हैन र यसमा के हुन्छ भने कम्युनिटी पीपल र कम्युनिटी डायग्नोसर बीचको सहभागिता सहभागिताले गर्नुपर्ने कम्युनिटी डायग्नोसिस हो है त पीआरए लाई सबैभन्दा राम्रो मेथड अफ कम्युनिटी डायग्नोसिस भनिन्छ किन भने यसमा के हुन्छ त सबैभन्दा राम्रो किन हुन्छ भने जनतालाई सहभागी गराउँछ नि तपाई एक्लै गएर गरिहाल्नु भयो त्यतिकै भरेर आइदिनु भयो त्यो समस्याको समाधान हुन्छ त हुँदै हुँदैन त्यही भएर तपाईले सहभागिता गराउनु भएको छ भनेको पीआरए सबैभन्दा राम्रो हो है त र यसमा मेन कुरा के हुन्छ भने यसमा समय खर्च बॉडी हुन्छ किनभने जन प्रत्येक व्यक्तिलाई तपाई सहभागी बनाउनु हुन्छ भने समय खर्च तपाईको यसमा बॉडी हुन्छ है त ठीक छ धेरै समय खर्च हुन्छ र समुदायको रियल नीड पूरा गर्न यो विधि सबैभन्दा राम्रो हो अब तपाई सामुदायिक निरूपण गर्नु जानु भएको छ तपाई त्यतिकै जानु हो हावाको तालमा डाटा लिएर भाग्नु हो त्यो राम्रो होइन नि तपाई समुदायको समस्या पत्ता लगाउन जानु भएको छ समुदायको रियल आवश्यकता के हो त के चाहिन्छ उहाँहरूलाई त्यो पत्ता लगाउन जानु भएको छ भने रियल नीड को लागि रियल नीड वास्तविकता उहाँहरूको आवश्यकता पूरा गर्नको लागि सबैभन्दा राम्रो मेथड भनेको पीआरए मेथडलाई भनिन्छ बुझ्नु भयो तपाईहरुलाई पीआरए को बारेमा यदि लेख्न भन्छ भने यो सबै बुन्दाहरु लेख्नु होला है साथीहरु बुझ्नु भयो नि पीआरए को बारेमा तपाईहरुलाई यदि सोधिन्छ भने यो बुन्दाहरु हो यो हेल्थ वर्कर को लागि गाह्रो हुन्छ है त्यो लेख्न सक्नुहुन्छ हेल्थ वर्कर लाई झन्झटिलो हुन्छ समय लाग्छ हैन ठीक छ र समुदायको वास्तविकता आवश्यकता यसैबाट पत्ता लाग्छ त्यही भएर यो राम्रो मानिएको छ है अर्को एउटा छ लेख्नु भयो साथीहरु सक्नु हो ल प्रभु नारायण जी के छ ढिलो जोइन गर्नु भएको छ प्रभु नारायण जी के हो अर्को एउटा छ आरआरए आरआरए भन्नाले रैपिड रुरल एप्राइजल यसमा के हुन्छ भने यस कम्युनिटी हेल्थ डायग्नोसिस को मेथड मा कम्युनिटी पीपल लाई सहभागी गराइदैन है त यसमा समुदाय को व्यक्ति लाई इन्क्लुड गराइदैन यसमा है त्यसैगरी यो कम्युनिटी डायग्नोसर जो कम्युनिटी डायग्नोसिस गर्न आएको हुन्छ नि कम्युनिटी डायग्नोसर भन्छ त्यसलाई कम्युनिटी डायग्नोसर को लागि सजिलो र
कम झन्झटिलो झन्झटिलो विधि हो। त्यसैगरी यसमा छोटो समय खर्च हुन्छ छोटो समय खर्च हुन्छ। यो विधिमा धेरै लामो समय खर्च हुँदैन है, एकदम छोटो समय सैम्पलको रूपमा ले ऱ्यान्डमली सैम्पल लिनुपर्छ है त। यसमा ऱ्यान्डमली सैम्पल लिनुपर्छ। हेर्नुहोस् है, ऱ्यान्डमली सैम्पल भन्नाले के त, जस्तै कुनै कम्युनिटीमा तपाईँले कम्युनिटी हेल्थ डायग्नोसिस गर्न जानुभयो, त्यहाँ 100 घर छ भने 100 घरमा तपाईँले 2-4-5 घरलाई सोध्नुभयो र त्यसैको आधारमा ऱ्यान्डमली पत्ता लगाउनु भयो, त्यहाँ त्यो त्यो समस्या हुनसक्छ। प्रोभाबिलिटी तपाईँले गर्नुभयो, प्रोभाबल गर्नुभयो, सम्भावना तपाईँले लाग्छ होइन, 5 घरको स्थिति हेरेर तपाईँले सबैको अनुमान गर्नुभयो कि यो समस्याहरू हुनसक्छ भनेर। त्यही भएर यो त्यति राम्रो मानिँदैन है, तर कम्युनिटी डायग्नोसर अथवा हेल्थ वर्करको लागि यो सजिलो हो, समय लाग्दैन बढी, तर यो समुदायको लागि राम्रो होइन, हाम्रो कम्युनिटीको लागि राम्रो होइन। 1-2 घरको स्याम्पल लियो अनि सबैको अनुमानितको आधारमा डाटा बनाइदिन्छ, त्यो राम्रो भयो त भएन है त। र यसमा कम्युनिटीको व्यक्तिहरूको सहभागिता गराइँदैन है त। बुझ्नुभयो साथीहरू, अब लेख्न सक्नुहुन्छ कम्युनिटी हेल्थ डायग्नोसिसको डेफिनिसन, एम्स र अब्जेक्टिभ, त्यसै गरी स्टेप्स र अर्को मेथड्स लेख्न सक्नुहुन्छ। अब मजाले सकिन्छ सर परिखिमजी, ओके राम्रोसँग लेख्नुहोस् है, यो सोध्न सक्छ क्वेसन, यो आउने सम्भावना धेरै छ कम्युनिटी हेल्थ डायग्नोसिसको है त। ठिक छ, ल ठिक छ, क्लियर छ भने अब इन डेप्थ मेथडमा पनि तपाईँहरूले अब भन इन डेप्थ मेथडमा एउटा अब्जर्भेसन अब्जर्भेसन भनेको के त, समुदायमा गएर तपाईँ आफैले गएर त्यहाँ जुन कम्युनिटी हेरेर त्यहाँको मूल्याङ्कन गरेर जुन गर्नुहुन्छ त्यसलाई अब्जर्भेसन भन्छ होइन। त्यसै गरी इन्टरभ्यू लिएर व्यक्ति पछि होइन इन्टरभ्यू लिएर गर्न सक्नुहुन्छ है। त्यसै गरी अर्को भनेको सर्वे गरेर गर्न सक्नुहुन्छ क्वेसनियर, यो सबै कुराहरू है त। ल अब साथीहरूलाई अफिसको पनि ढिला हुँदै होला, धेरैजना साथीहरू म्यासेज गरिराख्नु भएको छ सर ढिलो हुन्छ हामीलाई अफिस पनि, यहाँहरूले चाहिँ यति कम्तीमा कम्युनिटी हेल्थ डायग्नोसिसमा राख्नुभयो भने क्वेसन आउँदाखेरि लिखितमा पनि तपाईँहरूले गर्न सक्नुहुन्छ र अब्जेक्टिभको हिसाबले पनि तपाईँहरूलाई सजिलो हुन्छ है त। ल आजको लागि यतिकै राखौँ, आजको लागि यति नै राखौँ है, यहाँहरूको